আপনার ফল মাছ যেমন ভেজে দিল, খাসের কড়া ডাঁড়া পুরান মেলা নিলাম, সিন্দির মা রেখেছে রক্ষে দিয়ে ওগুলো আর শিখে গেল। यो रोल निर्माण मैदान चाहिँ हामीले यो ठाउँको युवाहरूलाई एक यो आफ्नो शारीरिक मानसिक बौद्धिक रूपमा विकास हुनुको लागि र मुख्य गरेर खेलकुदमा अगाडि बढाउनुको लागि हामीले यो खेल निर्माण गरेको हौँ। र यसमा सँगसँगै यसले खासर गाउँको एउटा पर्यटकीय गाउँलाई एउटा प्रमोट गर्ने लागि पनि हो। अनि यहाँको खेलाडीहरू यहाँको लमजुङकै एउटा हितमा हुने गरेर लमजुङकै खेलको विकास हुने गरेर र राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा पुग्ने गरेर यहाँको युवाहरूलाई अथवा यो लमजुङको युवाहरूलाई अथवा अरू ठाउँको पनि युवाहरूलाई हामी पछि एकाडेमीसम्म बनाउन सक्ने हाम्रो यो लक्ष्य राखेको छ। यसरी यो गर्दाखेरि यसको लागि लक्ष्य हामीले 65 सालदेखि 67 साल चाहिँ निर्माण गऱ्यौँ, 7 लाख निर्माण गरेको थियो। त्यस पछाडि आज फेरि जुम्लाएर हामीले यो युवाहरू जुम्लाएर फेरि गर्दैछौँ। आजको हाम्रो निर्माणको कार्य भनेको अन्तर्राष्ट्रिय मापन तहको चाहिँ हाम्रो 11 जना खेलकुद खेलाडी साइजको बनाउने भन्ने छ। यसमा हाम्रो अहिलेको नापो हेर्दाखेरि 128 मिटर लम्बाइ र यहाँ 70 मिटर चौडाइ भइसकेको छ र यसले पक्कै पनि हाम्रो मापदण्ड अनुसारको पुगेको छ। यसले पक्कै पनि लमजुङ जिल्लाको अरू ठाउँको जुन अपुरो नपुगेका यो खेलकुदको यो संरचनाले यसले पक्कै पुरा गर्नेछ र हामी यो पुरा गर्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अथवा स्थानीय युवाहरू जुटेको छ। हामी अरू युवाहरूलाई पनि अन्तरिक बसेको युवाहरूलाई पनि सङ्घ संस्थालाई पनि हामी आह्वान गर्दछौँ। मेरो नाम सञ्जीव दीप, हाम्रो गाउँमा फुटबल ग्राउन्ड बनाउँदैछ र फुटबल ग्राउन्ड बनाएर साथीभाइहरू काम गर्न जुटिरहेको छ। हामी आफ्नो गाउँमा फुटबल ग्राउन्ड नहुँदा विभिन्न ठाउँ ठाउँमा गएर फुटबल खेलिन्थ्यो र गाह्रो पनि हुन्थ्यो कहिलेकाहीँ त। आफ्नो गाउँमा फुटबल ग्राउन्ड बनाउन त सजिलो भएको छ, हामी यहीँ खेल्न पाउने भएको छ। अब कस्तो लागिरहेको छ तपाईँलाई? राम्रै लाग्छ, आफ्नो गाउँमा फुटबल ग्राउन्ड भएको अन्त गएर पनि यहाँ राम्रो भयो भने यहाँ गाउँ त जान सकिन्छ। म पूर्वाध्यक्ष संस्थापक अध्यक्ष र मैले यो आफू पनि खेलाडी भएको कारणले मैले यो जुन 58 सालमा संस्थापक अध्यक्ष र मैले यो जुन युवा अवस्थादेखि नै मैले धेरै जुन यो खेल पनि खेलाएर हिँडेको मैले किन भन्दा यो कहिले खासु बेसी कहिले यही डाँडामा र कहिले चाहिँ कहिले पल्लो बेसीमा गरेर हामीले पटक पटक चाहिँ यो भइसकेको हामीले जुन बजार व्यवस्थापन गरेर हामीले खेलकुद चलायौँ र त्यतिखेर हाम्रो यस क्लबका अहिलेका वर्तमान अध्यक्ष करिब करिब 5-6 कक्षामा पढ्दै होला त्यतिखेर चाहिँ उहाँ मेरो साथ दिँदै हुनुहुन्थ्यो र मैले यो जुन आफ्नै के अरे संस्थापक अध्यक्षको कामले गर्दाखेरि मैले यो जुन के अरे यता गिरेन्द्र मेरै भाइ पर्छ, यो चाहिँ गिरेन्द्रलाई मैले आफैले जिम्मा लिएको व्यवस्था यो चाहिँ ग्राउन्ड चाहिन्छ भनेर मैले आफैले जिम्मा लिएको हो र त्यो भनेको थिएँ। अनि यादव दाईले हुन्छ तपाईँहरू तिमीहरू चाहिँ एउटा ग्राउन्डको आवश्यक छ भने म दिन्छु भनेर त्यो सिंहराज दाईको लालप्रसाद दुइटा छ तर त्यो चाहिँ त्यो पनि मेरै हो है भनेर चाहिँ यादव दाईले चाहिँ यो एकमुष्ट दिनुभएको छ र यो दीपक घले चाहिँ मेरो यो आफ्नो नामबाट चाहिँ दिनुभएको छ र अहिले जुन त्यतिले मात्रै पुगेन त्यो पछाडि दिनमा उहाँ हिजानु भएको थियो त्यो पछाडि एउटा सुकुर दिएको छ भन्दै के अरे तिम्रो पनि जति पर्न गइसकेको छ होला सर र यतापट्टि
त्यो साइडमा धनबहादुर गुरुङको सुन्दर धनबहादुर गुरुङको बेसार बस्नु छ परेछ त्यहाँ आएर मुक्तिकाल गुरुङ अनि दुई हाल त छ त्यो पनि परेछ र अहिले यो लगभग यहाँ यो जग्गा चाहिँ यो चाहिँ यो हामी बसेको ठाउँमा गुमसुन्द्र भनेको यो जग्गा चाहिँ माथिसम्म हो हिजो उसको आमाहरू आउनु भएको थियो अनि यो जग्गा त सकिसकेछ भन्ने कुरा तपाईँले दिएपछि अब सकिसक्यो भन्ने कुरा पनि भयो त्यसैले हामीले लगभग अहिले यसो हेर्दाखेरि हाम्रो चाहिँ कम्तीमा 30 रोपनि जग्गा चाहिँ यो छ र यो निशुल्क यो चाहिँ हामीले व्यवस्था गरेका छौँ र यो जिम्मा चाहिँ मैले लिएको हो र यो जिम्मा मात्रै नभएकोमा म चाहिँ यो के अरे अन्तिमसम्म मेरो एक मुठी सास भइदिन्छ चाहिँ यो नसाइसम्म मैले चाहिँ यो के अरे निरन्तर लागिरहनेछु र मैले जब सक्दो सहयोग पनि म गर्छु।